यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता। दुई देशबीचको सम्बन्ध सुदृढ़ र द्विपक्षीय साझेदारीलाई अघि बढ़ाउने विषयमा छलफल। गौर हत्याकाण्डका पीड़ितलाई न्याय दिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। निजामती सेवा विधेयक यही साता मन्त्री परिषदमा पेश गर्ने तयारी। आगामी 3 दिन अत्यधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र भारतले प्रक्षेपण गरेको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गर्न सफल। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता भएको छ। वार्तामा नेपाल भारत सम्बन्ध र प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा भएका महत्वपूर्ण समझदारीहरूको कार्यान्वयनको प्रगतिबारे गहन कुराकानी भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। भारतीय प्रधानमन्त्रीको कार्यालयले पनि सोही विषयमा विज्ञप्ति जारी गर्दै उहाँहरूबीच नेपाल भारत द्विपक्षीय सहयोगका विभिन्न पक्षहरूको समीक्षा गर्दै दुई देशबीचको गहिरो सम्बन्धलाई अझ सुदृढ़ बनाउन र द्विपक्षीय साझेदारीलाई अगाडि बढ़ाउने विषयमा छलफल भएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रौतहटको गौर हत्याकाण्डका पीड़ितलाई न्याय दिलाउने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो पीड़ितहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले पीड़ितसँग वार्ताका लागि छिट्टै गृह सचिवको संयोजकत्वमा समिति बनाउने बताउनुभयो। 16 वर्ष अघि गौरमा भएको घटनामा परेर तत्कालीन नेकपा माओवादीका 27 जना कार्यकर्ताको निधन भएको थियो। घटनाका पीड़ितले विभिन्न माग राखी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री प्रचण्डले वार्ता मार्फत समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री निजी सचिवालयका सहसचिव अर्जुन भण्डारीले पीड़ित संघर्ष समितिका रूपसागर उपाध्यायलाई वार्तामा आउन आग्रह गर्दै गर्नुभएको पत्राचारका आधारमा हिजो प्रधानमन्त्री प्रचण्ड र सो घटनाका पीड़ित बीच प्रधानमन्त्री निवासमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत मृतक प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्नु भएको छ। प्रधानमन्त्रीले बेपत्ता नागरिकको यथाशीघ्र खोजीका लागि कूटनीतिक पहल गरिएको पनि जानकारी गराउनु भएको छ। बिहिबार राति भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयागको गौरीकुण्डमा पहिरोमा परि बेपत्ता भएका मध्ये 3 नेपालीको पहिचान खुलेको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको हो। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको उनीहरूका आफन्तबाट पहिचान खुलेको हो। बिहिबार रातिदेखि परेको वर्षाका कारण रुद्रप्रयागको गौरीकुण्डमा पहिरो जाँदा 13 नेपाली सहित 19 जना बेपत्ता भएका थिए। अन्य बेपत्ताको खोजी कार्य जारी रहेको छ। नेपाली कांग्रेसले विज्ञप्ति प्रकाशित गरी भारतको उत्तराखण्ड राज्य स्थित केदारनाथ गौरीकुण्ड नजिकै पहिरोमा परेर नेपाली नागरिक बेपत्ता भएको खबरले अत्यन्त दुःख लागेको जनाउँदै बेपत्ता भएका व्यक्तिको परिवारजनको पीड़ाप्रति गहिरो संवेदनशीलता र सहानुभूति प्रकट गरेको छ। नेपाली कांग्रेसले विज्ञप्ति मार्फत बेपत्ता नागरिकको खोजी गर्न, उद्धार गरिएकाको स्वास्थ्योपचारको व्यवस्था मिलाउन र स्वदेश फिर्ता ल्याउनका लागि भारत सरकारसँग अविलम्ब पहल गर्न पनि सरकारसँग माग गरेको छ।
नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको चौथो पूर्ण बैठकमा चौथो दिन हिजो पनि केन्द्रीय सदस्यहरूले धारणा राख्नुभयो। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गर्नुभएको राजनैतिक एवं सांगठनिक प्रस्तावमाथि केन्द्रीय सदस्यले धारणा राख्नुभएको पार्टी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। प्रवक्ता महराले हिजो 75 जना सदस्यहरूले आफ्नो धारणा राखिसक्नु भएको र बाँकी केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहेको उल्लेख गर्नुभयो। हिजोको बैठकमा धारणा राख्ने क्रममा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्जमान पुनले वर्तमान सरकारले शुरू गरेको जनपक्षीय काममा सबैले समर्थन गर्नुपर्ने बताउनुभयो। भ्रष्टाचारको विरूद्धमा भएको कामलाई समर्थन र स्वागत गर्नुपर्ने भन्दै उपमहासचिव पुनले भ्रष्टाचार विरूद्धको अभियानमा सबैको साथ र सहयोग जरूरी रहेको बताउनुभयो। अर्का उपमहासचिव जनार्दन शर्मा प्रभाकरले सरकारले थालनी गरेका सुशासन सम्बन्धी काममा आफ्नो पूर्ण समर्थन रहेको भन्दै पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्नेमा जोड़ दिनुभयो। बैठकमा अधिकांश केन्द्रीय समिति सदस्यहरूले अध्यक्ष प्रचण्डको प्रस्तावमा सहमति जनाउँदै पार्टी सुदृढीकरणको अभियान चलाउँदै जनतामा जानुपर्ने, पार्टीभित्र र बाहिर जहाँसुकै भए पनि भ्रष्टाचार विरूद्ध निर्मम ढंगले लाग्नुपर्ने र जनतालाई केन्द्रबिन्दुमा राखेर नेतृत्व अघि बढ़नुपर्ने लगायत धारणा राख्नुभयो। बैठकमा सदस्यहरूले पार्टीको 8औं महाधिवेशनले तय गरेको राजनैतिक कार्यदिशा वैज्ञानिक र वस्तुनिष्ठ भएको भन्दै सोही अनुरूप पार्टी पुनर्निर्माणको कार्ययोजना निर्माण गरेर अघि बढ़नुपर्ने, पार्टी रूपान्तरण गर्दै समाजवादको आधार तयार पार्न सिंगो पार्टी एकताबद्ध बनाउन संकल्प गरेर अघि बढ़नुपर्ने धारणा राख्नुभयो। नेकपा माओवादी केन्द्रीय समिति बैठक सम्बन्धमा अर्जुन श्रेष्ठको रिपोर्ट। नेकपा माओवादीको केन्द्रीय कमिटिको पूर्ण बैठक जारी छ। बैठकमा केन्द्रीय सदस्यहरूले पार्टी निर्माण र सुदृढीकरण गर्दै जनतालाई केन्द्रबिन्दुमा राखेर आफ्ना गतिविधि सञ्चालन गर्नुपर्नेमा जोड़ दिइरहनु भएको छ। बैठकमा पार्टीलाई सबल बनाउने र ऊर्जा दिने किसिमको धारणाहरू आइरहेको बताउँदै केन्द्रीय सदस्य अजय शंकर नायकले यसअघि महाधिवेशनले दिएको पार्टीको कार्यभार अनुसार पार्टी सुदृढीकरण गरेर जानुपर्ने बताउनुभयो। आफ्नो प्रस्तुतिहरू कमरेडहरूले जो राखेका छ त्यसले पार्टीलाई एउटा सबल बनाउन, ऊर्जा दिनलाई नै त्यो सुझावहरू काम लाग्नेछ र पार्टीलाई पनि सुदृढीकरण गरेर अगाडि बढ्नुपर्छ र अहिलेको जो आवश्यकता जनताको छ त्यसलाई सम्बोधन गर्न हामी सक्छौं भन्ने साथीहरूको धारणा रहेको छ। बैठकमा आइरहेका विचारहरूबारे जानकारी गराउँदै अर्का केन्द्रीय सदस्य धर्मशिला चापागाईले विचारको संश्लेषण गरेर जनतालाई केन्द्रबिन्दुमा राख्दै लक्ष्य र कार्यदिशा तय गरेर जान सुझावहरू आइरहेको जानकारी दिनुभयो। अध्यक्ष कमरेडकै नेतृत्वमा बनेको सरकारले जुन गतिविधि अगाडि बढाइरहेका छ अझ व्यवस्थित ढंगले कामहरू अगाडि बढाउँ र सरकारमा बसेर आम जनताले जे अपेक्षा गर्नुभएको छ अहिलेको हाम्रो सापेक्षतामा त्यसलाई पूरा गर्ने गरी लक्ष्यहरू निर्धारण गरेर जाउँ भन्ने खालको साथीहरूका सुझावहरू छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले चलाएको भ्रष्टाचार विरूद्धको अभियान र सुशासनको अभियानमा सिंगो पार्टी दृढ रहँदै नेतृत्वलाई सघाउनु पर्ने आवाज पनि उठेको बताउँदै केन्द्रीय कमिटी सदस्य रञ्जित तामाङले आम नेता कार्यकर्तालाई उत्साहित बनाउने र सिंगो देश र जनतालाई आशा जगाउने बैठक भन्ने विश्वास व्यक्त गर्नुभयो। पार्टीलाई अलि रूपान्तरण, पार्टी अलि सुधार र संगठनात्मक हिसाबले देखिएका समस्याहरू, राजनीतिक हिसाबले, कार्यशैलीगत हिसाबले देखिएका समस्याहरू समाधान गरेर एउटा संस्थागत प्रणालीको पार्टी निर्माण गर्नुपर्छ भन्ने आम नेता कार्यकर्ताको अपेक्षा छ। अहिले यो बैठक त्यही अनुरूप पार्टीभित्रका समस्याहरूको बारेमा छलफल गर्ने र त्यसको संश्लेषण स्वरूप योजना कार्यक्रम तयार गरेर तलसम्म गएर सिंगो पार्टी कमिटीलाई उत्साहित बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा छ। त्यो अनुरूप अहिले जीवन्त बहस पनि बैठकमा भइरहेको छ र म के आशा गर्न सक्छु भने बैठकको अन्त्यसम्म पुग्दाखेरि आम नेता कार्यकर्ताहरूलाई उत्साहित गर्ने गरी र सिंगो देश र जनतालाई एउटा आशावादी बनाउने गरी यो केन्द्रीय समितिको बैठक सकिन्छ। बैठकमा सहभागी केन्द्रीय सदस्यहरूले पार्टीलाई सुदृढ र बलियो बनाउन नेतृत्व पुनः जनतातर्फ फर्कनु पर्नेमा विशेष जोड़ दिएको छ। यस्तै पार्टी भित्र होस् या बाहिर भ्रष्टाचार र अपारदर्शी क्रियाकलापका विरूद्ध पार्टी र सरकार निर्मम बन्नुपर्ने सदस्यहरूको सुझाव छ। आशा गरौं पार्टी केन्द्रीय कमिटिको पूर्ण बैठकमा दिएका सुझावलाई आत्मसात गर्दै सरकारको नेतृत्व समेत गरिरहेको माओवादी केन्द्रले जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको अवस्था बदल्ने ठोस गन्तव्य तय गर्नेछ। अर्जुन
श्रेष्ठ, रेडियो नेपाल, काठमाडौँ। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक हिजोदेखि शुरू भएको छ। बैठकमा पार्टीलाई सबल र चुस्त बनाउने विषयमा नेताहरूले जोड़ दिनु भएको छ। हिजोको बैठकमा विभिन्न 11 नेताले आफ्नो धारणा राख्नुभयो। स्पष्ट वैचारिक धारणा सहित एकताबद्ध भएर अघि बढ़नु पर्नेमा नेताहरूले जोड़ दिनु भएको छ। हिजोको बैठकमा अध्यक्ष माधव कुमार नेपालले पार्टी महाधिवेशन फागुनसम्ममा गर्ने तयारी रहेको जानकारी गराउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले निजामती सेवा विधेयक यही साता मन्त्री परिषदमा पेश हुने बताउनु भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा उहाँले आफू पदमा आएको पहिलो दिनदेखि विधेयक निर्माणमा लागेको भन्दै अर्थ मन्त्रालय र कानून मन्त्रालय हुँदै विधेयक यही साता मन्त्री परिषदमा पठाउने जानकारी दिनुभयो। मन्त्री मोदीले निजामती कर्मचारी स्थायी सरकार भएकाले आवश्यक परेको स्थानमा जान तयार हुनुपर्ने पनि उल्लेख गर्नुभयो। उहाँले ढुंगा, गिटी तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी बेग्ला बेग्लै विधेयक पनि ल्याउने तयारी भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक सुशासन र पारदर्शिताका लागि मर्यादित लेखा व्यवसाय आवश्यक रहेकोमा जोड़ दिनु भएको छ। नेपाल अडिटर्स एसोसिएशन अडानको 18औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले लेखा परीक्षण आर्थिक सुशासनसँग जोडिएको विषय रहेको उल्लेख गर्नुभयो। कोरोना महामारी यता अर्थतन्त्रमा एकपछि अर्को समस्या देखिँदै गएपछि पछिल्लो समय सुधारका संकेत देखिएको भन्दै उहाँले सरकारले वित्त तथा मौद्रिक नीति मार्फत अर्थतन्त्र सुधारका लागि अधिकतम प्रयास गरिरहेको बताउनुभयो। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि मौद्रिक नीति मार्फत केही महत्वपूर्ण प्रयास थालिएको अर्थमन्त्री डाक्टर महतको भनाइ छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जनताको मानवीय संवेदनासित जोडिएका स्वास्थ्य क्षेत्रका पूर्वाधार निर्माणलाई प्राथमिकताका साथ अघि बढ़ाइने बताउनु भएको छ। भक्तपुर साँगुनारायण नगरपालिका 1 मा प्रस्तावित वीर अस्पताल निर्माण स्थलको अवलोकन तथा अन्तर्क्रियामा उहाँले अस्पताल पूर्वाधार निर्माणका लागि गर्नुपर्ने जग्गाको सीमाङ्कन, तारबार संरक्षण, पहुँच मार्ग लगायतका कार्य यथाशीघ्र सम्पन्न गर्न निर्देशन दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले संचार क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानून नबन्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनले हिजो काठमाडौँमा आयोजना गरेको सूचना प्रविधि विधेयकमाथिको छलफलमा मन्त्री गुरूङले संचार माध्यमलाई नभई सामाजिक सञ्जाललाई नियमन गर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा जे पाए त्यही विषयलाई समाचार बनाएर बाहिर ल्याउँदा विकृति फैलिएकाले त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा छलफल भएको स्पष्ट पार्नुभयो। कार्यक्रममा सहभागी पत्रकारहरूले संचार माध्यम र अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने ढंगले कानून बनाउन नहुने धारणा राख्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा काम गर्दा अरूको उचित हितलाई पनि ध्यान दिनुपर्ने बताउनु भएको छ। नेकपा एमालेको परराष्ट्र मामिला विभागद्वारा हिजो काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा अध्यक्ष ओलीले सार्वभौम समाजमा पारस्परिक लाभ र सम्मान नहेरिकन राष्ट्रिय हितको मात्रै पक्षपोषण गरियो भने त्यो अन्यायपूर्ण हुने बताउनुभयो। अध्यक्ष ओलीले आन्तरिक र बाह्य सम्बन्धमा दृष्टिकोण बनाउन तथा नीति प्रस्तुत गर्न नेपाल स्वतन्त्र रहेको पनि उल्लेख गर्नुभयो। उहाँले भारत र चीन 2 मित्र राष्ट्र भएकाले दुवैसँग खुलस्त कुरा राखेर आपसी समस्यालाई समाधान गर्नुपर्नेमा जोड़ दिनुभयो। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हिजो ज्ञापन पत्र बुझाउँदै जनमत पार्टीका अध्यक्ष अब्दुल खानले सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो। पार्टीले खडेरी सहितका प्राकृतिक प्रकोपको दिगो नियन्त्रणको योजना बनाएर सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सुत्केरी व्यथा लागे पनि समयमै अस्पताल लैजान नसक्दा रुकुम पूर्वकी सुत्केरी महिला सहित नवजात शिशुको मृत्यु भएको छ। शुक्रबार बिहानदेखि सुत्केरी व्यथा लागे पनि समयमै स्वास्थ्य संस्थामा पुर्याउन नसक्दा सिस्ने गाउँपालिका 1 भट्टीचौर रुकुम पूर्वकी 25 वर्षीय सपना बुढा र उनको शिशुको उपचारका क्रममा कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा हिजो मृत्यु भएको हो। सुत्केरी व्यथाले च्यापेपछि बुढालाई स्थानीय स्वास्थ्य संस्थामा पुर्याइए पनि उपचार सम्भव नभएपछि हिजो बिहान हेलिकप्टर मार्फत सुर्खेत लगिएको थियो। ढिलो गरी अस्पताल पुर्याउँदा आमा र बच्चा दुवैको मृत्यु भएको स्वास्थ्य कर्मीहरूले बताएका छन्। लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू ज्वरोका बिरामी बढ़ेसँगै मोरङ जिल्लामा डेंगू नियन्त्रण अभियान शुरू गरिएको छ। स्वास्थ्य कार्यालय मोरङले स्थानीय तहसँग समन्वय गर्दै डेंगू नियन्त्रण अभियान शुरू गरेको हो। कुमुद अधिकारीको रिपोर्ट।
पथरी, शनिश्चरे, लेटाङ, बेलबारी तथा सुनबर्सी नगरपालिकाका साथै मिक्लाजुङ, केराबारी र कानेपोखरी गाउँपालिकामा बढी संख्यामा डेंगूका बिरामी फेला परेका छन्। स्थानीय तहको सहकार्यमा डेंगू नियन्त्रण एवं रोकथाम अभियान शुरू गरिएको स्वास्थ्य कार्यालय मोरङका प्रमुख डाक्टर सुरेश मेहताले बताउनुभयो। जनशक्तिहरूलाई ओरिएन्टेसनहरू गरेर उहाँहरूले चाहिँ डेंगू टेस्टहरू, डेंगू रोग पत्ता लगाउने गरिराख्नु भएको छ र बिरामीहरूको रेगुलर मोनिटरिङ गरेर 3 अप्रोचबाट हामी प्रिभेन्सनको पार्टमा काम गरिरहेको छौं, रोकथामको पार्टमा गरिरहेको छौं। अर्को कुरा अर्ली डायग्नोसिस, छिटो भन्दा छिटो रोगको पत्ता लगाउने पार्टमा गरिरहेको छौं। बिरामीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त त्यो पार्टमा काम गरिरहेको छ। विराटनगर महानगरपालिकामा अहिलेसम्म 12 जना डेंगूका बिरामी फेला परेका छन्। महानगरपालिकाले 19 वडामा डेंगू नियन्त्रणका लागि लामखुट्टेको लार्भा नष्ट गर्ने तथा औषधि छर्कने जस्ता कार्य शुरू गरेको महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख हैदर अलीले बताउनुभयो। जहाँ जहाँ डेंगू देखिएको छ त्यो देखिएको ठाउँमा सर्च एन्ड डिस्ट्रोयको कुराहरू हामी गरिरहेको छौं भने माइकिङको कामहरू पनि डेंगू रोगको बारेमा, यसबाट बस्ने उपायहरू, सर्च एन्ड डिस्ट्रोयको बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रत्येक शुक्रबार हामीले बिहान 10 देखि 11 बजे खोजेर नष्ट अभियानलाई व्यापक रूपमा लगिने योजना छ। रोग पत्ता लगाउन रगत परीक्षण गर्ने किटको अभाव नभएको र तीनै तहको सरकार मिलेर किट व्यवस्थापन गर्दै आएकाले माग अनुसार पालिकालाई किट उपलब्ध गराइरहेको स्वास्थ्य कार्यालय मोरङले जनाएको छ। विराटनगर स्थित कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले डेंगूबाट बच्न सावधानी अपनाउनु जरुरी रहेको बताउनुभयो। लामखुट्टे उत्पादनहरू ठाउँहरू, टायरमा जम्ने पानीहरू, भाँडाकुँडाहरू खुल्ला राख्नु भएन, लुगाहरू लाउनु पर्यो, झुलको प्रयोग गर्नु पर्यो। मोरङ जिल्लामा विगत 1.5 महिनामा 900 भन्दा बढी डेंगूका बिरामी फेला परेको स्वास्थ्य कार्यालयले जनाएको छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। हाल नेपालमा मनसुनी वायुका साथै भारतको बिहार र पूर्वी उत्तर प्रदेश आसपासको आकाशमा अवस्थित न्यून चापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा केही माथि सरेकाले वर्षाको गतिविधि बढ़ेको महाशाखाले उल्लेख गरेको छ। अबका 3 दिन अधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही हाल बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरू र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गरेको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार चन्द्रयान 3 नामक अन्तरिक्ष यानले चन्द्रमाको करिब 2/3 दूरी तय गरी हिजो सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गरेको हो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले ट्वीट गर्दै अवतरणको पुष्टि गरेको हो। भारतको तेस्रो चन्द्र अन्वेषण अभियान चन्द्रयान 3 जुलाई 14 आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट जीएसएलभी मार्क 3 हेभी लिफ्ट प्रक्षेपण यानबाट सफलतापूर्वक प्रक्षेपण गरिएको थियो। अमेरिका, चीन र रूसपछि चन्द्रमाको सतहमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्ने र चन्द्रमाको सतहमा सुरक्षित र सफल अवतरणका लागि देशको क्षमता प्रदर्शन गर्ने भारत चौथो देश हो। अवतरणपछि चन्द्रयान 3 ले 1 चन्द्र दिनका लागि काम गर्नेछ। चन्द्रमाको 1 दिन पृथ्वीको 14 दिन बराबर हुन्छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको अभियोगमा लाहोर स्थित उहाँकै घरबाट हिजो पक्राउ गरिएको छ। इस्लामाबाद स्थित एउटा अदालतले राज्यका उपहारहरू बिक्री गर्दा आफूलाई प्राप्त भएको आमदानी घोषणा नगरेकोमा उहाँलाई दोषी ठहर गरेको हो। उहाँलाई भ्रष्टाचारको मुद्दामा 3 वर्षको जेल सजाय र 1 लाख रुपियाँ जरिवाना पनि गरिएको छ। गत वर्ष अविश्वासको प्रस्तावपछि सत्ताच्युत हुनुभएका नेता खानले आफू विरूद्धको सजाय राजनैतिक पूर्वाग्रहबाट प्रेरित भएको बताउनु भएको छ। अब आर्थिक समाचार। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारले आफ्नो मातहत रहेका उद्योगहरूलाई चाँडै नै सार्वजनिक निजी साझेदारी मोडलमा निजीकरण गरिने बताउनु भएको छ। जितपुर सिमारा नगर उद्योग वाणिज्य संघको 6औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै मन्त्री रिजालले सरकारले सञ्चालन गरेका कुनै पनि उद्योगले गति लिन नसकेका कारण ती उद्योगलाई निजीकरण गर्नेतर्फ ध्यान केन्द्रित भएको बताउनुभयो। पीपीपी मोडल अन्तर्गत 50% भन्दा बढी जिम्मा निजी क्षेत्रलाई दिएर 15 देखि 20% सम्म व्यवस्थापनको जिम्मा सरकारले आफै राख्ने गरी उद्योग चलाउने मन्त्री रिजालले जानकारी दिनुभयो। जुम्लाको तिला गाउँपालिका
जिल्लाका 8वटै स्थानीय तह मध्ये योजना कार्यान्वयनमा अगाडि देखिएको छ। पछिल्लो समयमा तिलाले संरचनागत विकासमा फड्को मारेको छ। गाउँपालिकाले नागरिकको असन्तुष्टि तथा गुनासो सुनवाई गर्ने उद्देश्यका साथ आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रम शुक्रबार सम्पन्न गरेको छ। गाउँपालिकाले वर्षभरि गरिएका योजना तथा प्रदान गरिएका सेवाको पारदर्शिता सुनिश्चित गर्नका लागि हरेक वर्ष सार्वजनिक सुनवाई गर्ने गरेको तिला गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहन बहादुर विष्टले जानकारी दिनुभयो। प्रशासकीय अधिकृत विष्टले बजेटको 43 करोड़ 98,79,584 तिला गाउँपालिकाले खर्च गरेको जानकारी दिनुभयो। चालू खर्चतर्फको बजेट 32 करोड़ 79,05,000 मध्ये 28 करोड़ 79,66,000 अर्थात 87.72% खर्च भएको गाउँपालिकाले जनाएको छ। पुँजीगत तर्फको बजेट 27 करोड़ 81,05,000 मध्ये 15 करोड़ 24,41,000 अर्थात 56.28% खर्च गरी जम्मा चालू र पुँजीगत खर्च गरेर 73.47% खर्च भएको पालिकाले जनाएको छ। मकवानपुरमा अनुगमन समितिले जिल्लाका उद्योगहरूमा अनुगमन गरेको छ। यस क्रममा तोकिएको मापदण्ड अनुसार खाद्य सामग्री उत्पादन नगर्ने एक बेकरी उद्योगमा सीलबन्दी गरिएको छ। त्यसका साथै 3 व्यावसायिक फर्महरूलाई जरिवाना सहित कारवाही समेत गरिएको छ। जिल्ला प्रशासन कार्यालय सहित घरेलु तथा साना उद्योग कार्यालयको नेतृत्वमा खटिएको टोलीले हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा रहेको खुशबु बेकरी उद्योगमा सीलबन्दी गरेको छ। सो उद्योगले नापतौल यन्त्रको अनुमति पत्र नलिएको, उत्पादित खाद्य पदार्थमा लेबल नलगाएको, उद्योगमा सरसफाई नगरेको र उत्पादित खाद्य सामग्रीको अनुज्ञा पत्र नलिएको पाएपछि टोलीले उद्योगमा सीलबन्दी गर्नुका साथै जरिवाना समेत गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख टीका शर्माले जानकारी दिनुभयो। अनुगमन टोलीले सो उद्योगले गैर कानूनी तथा उपभोक्ता हित विपरीत काम गरेकोले 2,50,000 जरिवाना गर्नुका साथै 3 दिनभित्र कार्यालयमा आवश्यक कागजात सहित उपस्थित हुन निर्देशन दिएको छ। झापाका चिया श्रमिकले ज्याला वृद्धि, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने लगायतका माग राखेर प्रदर्शन गरेका छन्। चिया मजदुरहरूले आफ्ना मागहरू सहित शनिबार काँकड़भिट्टामा प्रदर्शन गरेका छन्। श्रमिकको न्यूनतम पारिश्रमिक तथा पत्ती डबली वृद्धि, रोजगार सम्झौता, योगदानमा आधारित सामाजिक सुरक्षा लगायत व्यवस्था गर्नुपर्ने माग राखिएको कृषि तथा बगान क्षेत्र श्रमिक संघका केन्द्रीय उपाध्यक्ष सही कुमार राईले बताउनुभयो। विगत 3 वर्षदेखि चिया श्रमिकले न्यूनतम पारिश्रमिक समेत नपाएको उहाँको भनाइ छ। झापामा 132 साना र 69 ठूला तथा संस्थागत चिया बगानमा गरी 70,000 श्रमिक कार्यरत छन्। जिल्लामा 10,000 हेक्टरमा चिया खेती हुने गरेको छ। नेपाल बैंक लिमिटेडले गत आर्थिक वर्षको असार मसान्तसम्म 3 अर्ब 41 करोड़ 15 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा गत आर्थिक वर्ष 16.70% बढी नाफा कमाएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा बैंकले 2 अर्ब 92 करोड़ 32 लाख रुपियाँ खुद नाफा कमाएको थियो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। 3 महिनामा 14 हिमाल चढ़ेर विश्व कीर्तिमान कायम गर्ने 2 पर्वतारोहीलाई शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जेन लामा शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गर्नुभएको थियो। आरोहण सकेर नेपाल फर्कने क्रममा उहाँहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले विमानस्थलमा स्वागत गर्नुभयो। कीर्तिमानी आरोहीको स्वागत तथा सम्मानमा सरकारी प्रतिनिधि तथा पर्यटन व्यवसायीहरूले विमानस्थलमा सांस्कृतिक बाजागाजा सहित भव्य स्वागत गरिएको संघका अध्यक्ष निमा नुरू शेर्पाले जानकारी दिनुभयो। पाकिस्तानमा रहेको केटु हिमाल ब्रोड पिक 8,611 मिटरको हरिला र शेर्पाले साउन 11 गते बिहान पौने 11 बजे सफल आरोहण गरेको 7 समिट ट्र्याक्स कम्पनीले जनाएको छ। सो हिमालको सफल आरोहणसँगै क्रिस्टिन र तेन्जेनले विश्वका 8,000 मिटर भन्दा अग्ला 14 वटा हिमालहरू 3 महिनामा सफल आरोहण गरी कीर्तिमान बनाएको कम्पनीले जनाएको छ। रापिड बुद्धिचाल प्रतियोगिताको उपाधि आशिष फुयालले जित्नु भएको छ। नुवाकोट जिल्ला बुद्धिचाल संघको आयोजनामा भएको 2 दिने प्रतियोगिताको फाइनल चरणमा आशिषले काठमाडौँका 14 वर्षीय पुरूषोत्तम सिलवालसँग खेल्नुभयो। 6.5 अंक बनाउनु भएका आशिषले उपाधिसँगै 10,000 रुपैयाँ पुरस्कार पाउनुभयो। महिलातर्फको उपाधि काठमाडौँकी आरती छतकुलीले जित्नुभयो। नेपाल ओलम्पिक कमिटिको आयोजना तथा कोरियन एन्टी डोपिङ एजेन्सी काडाको संयोजकत्वमा शनिबारदेखि 2
दिने डोपिङ कन्ट्रोल अफिसर्स DCO को प्रशिक्षण शुरू भएको छ। कमिटिको मुख्यालय 7 बाटोमा सञ्चालन भएको कार्यक्रम 2 दिनसम्म चल्नेछ। यो कार्यक्रमपछि अब नेपालमै DCO को प्रशिक्षण दिन सकिनेछ। कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठले एक समारोह बीच प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्नुभयो। स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। न्यूजील्याण्डको अकल्याण्डमा शनिबार भएको खेलमा स्पेनले स्विजरल्याण्डलाई 5-1 गोलले हरायो। अर्को खेलमा जापानले नर्वेलाई 3-1 गोलले हराउँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। क्वार्टर फाइनलमा स्पेनले नेदरल्याण्ड्स र दक्षिण अफ्रिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। जापानले क्वार्टर फाइनलमा स्वीडन र अमेरिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। रमेश टमटा। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदलिरही कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश सहित मध्य प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र सोही प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.3 डिग्री सेल्सियस, वर्षा 19.5 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:30 भयो भने सूर्यास्त भरे साँझ 6:50 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन वार्ता। दुई देश बीचको सम्बन्ध सुदृढ र द्विपक्षीय साझेदारीलाई अघि बढ़ाउने विषयमा छलफल। गौर हत्याकाण्डका पीड़ितलाई न्याय दिलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। निजामती सेवा विधेयक यही साता मन्त्री परिषदमा पेश गर्ने तयारी। आगामी 3 दिन अधिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। र भारतले प्रक्षेपण गरेको चन्द्रयान 3 सफलतापूर्वक चन्द्रमाको कक्षमा प्रवेश गर्न सफल। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।